नमस्कार। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ सबैलाई मेरो तर्फबाट नमस्कार छ। करिब ९९ जना नेपालीलाई आज कोरोना सङ्क्रमण पुष्टि भएको छ। नेपालमा अब कोरोना सङ्क्रमण पुष्टि भएका मान्छेहरूको सङ्ख्या ९९ जना पुगेको छ। आज मात्रै वीरगञ्जमा 17 जना नेपालीहरूलाई कोरोना पुष्टि भएको छ र थप 10 दिन अथवा 5 गतेसम्म, जेठ 5 गतेसम्म सरकारले कोरोना थपेको छ। कोरोनाको लकडाउन जुन छ त्यसलाई चाहिँ थपेको छ। तपाईँ सबैलाई नमस्कार। यहाँ म देखिरहेको छु कृष्ण खातीले हेलो भन्नुभएको छ। त्यसै गरी विकास मार्सलले नमस्कार ब्रदर भन्नुभएको छ। जति कडा गरे नि भरतपुर छ सीताराम चौकी अगाडि 30-40 जना मिलेर तास खेलिरहेका छन्, बाल खेलेकै छन्, कस्तो कडा यो भन्नुहुन्छ। एनीवे तपाईँहरूको कमेन्ट जता छ, जस्तो अवस्थामा छ, जुन अवस्थामा छ, तपाईँ सबैलाई नमस्कार। आज म विशेषतया केही कुराहरू गर्न गइरहेको छु जसले नेपालको राजनीतिको उदाङ्गो चरित्रलाई चित्रण गरिरहेको छ। नेपाली राजनीतिमा नैतिकहीनहरूले, नेपालको राजनीतिमा पतित मनोविज्ञान बोकेका मान्छेहरूले, नेपालको राजनीतिलाई आफ्नो खेलाचीपना, आफ्नो पेवा ठानिरहेकाहरूले जसरी राजनीतिमा गुण्डा गरिरहेका छन्, तस्करी गरिरहेका छन्, नालायकपना गरिरहेका छन्, त्यसको विरुद्धमा व्यापक आवाज उठाउन आवश्यक छ। नेपाली राजनीति यतिखेर सङ्क्रमणकालीन अवस्थामा गुज्रेको छ। आज मात्रै खड्ग प्रसाद शर्मा ओलीले सचिवालयको बैठक छोडेर भागेका छन्। सचिवालय बैठकलाई फेस गर्न नसकेर प्रचण्ड, माधव नेपाल, वामदेव गौतमहरूको कुरालाई सुन्न नसकेर, झलनाथ खनालहरूको कुरालाई सुन्न नसकेर सचिवालय सही बैठक छोडेर भागेको भन्ने कुरा सुनिनमा आएको छ भने आजै ९९ जना मान्छे, अब 100 जना पुग्नमा 1 जना कम छ, कोरोना सङ्क्रमण देखा परेको छ। ठिक आज कोरोनाको लकडाउनको अवधि 10 दिन थपेको छ, जबकि जेठ 5 गतेसम्म लकडाउन थपिएको छ। जति बेला नेपालको राजनीतिमा कोरोना कहरका लागि लड्नका लागि राजनीतिकर्मीहरू एकजुट हुनु पर्थ्यो, आम मान्छेहरू एकजुट हुनु पर्थ्यो, सरकार एक ठाउँमा उभिन सक्नु पर्थ्यो, सरकारको कोरोना राहत कोषमा जम्मा भएको रकम कसरी सही तरिकाले सदुपयोग गर्ने भन्ने बारेमा बहस हुन सक्नु पर्थ्यो। जति बेला जनताले खान पाएका छैनन्, ध्यान दिनुहोस् है, तपाईँ यो कुरा सेयर गरिदिनुहोस्। जनताले खान नपाइरहेको बेला, जनताले लाउन नपाइरहेको बेला, जनता हिँड्न नपाइरहेको बेला, जनता धेरै युवाहरूले भारतबाट हामीलाई फोन गरिराख्नु भएको छ, युवाहरूले दुबईबाट हामीलाई फोन गरिराख्नु भएको छ, मलेसियाबाट हामीलाई मेसेज पठाइराख्नु भएको छ र युवाहरूले भनिराख्नु भएको छ कि हामी हाम्रै खर्चमा बरु नेपाल फर्किन चाहन्छौँ, हामी नेपाल आउन चाहन्छौँ, कृपया हामीलाई नेपाल लिदिने व्यवस्था मिलाउनु पर्यो भनिरहँदा पानी जहाज हुँदै नभएको नेपाल पानी जहाजको कार्यालयले आज तपाईँको 1,43,98,000 रुपैयाँको गाडी किन्ने चाहिँ तयारी गर्यो रे, अथवा गाडी किन्नका लागि बजेट निकासा गर्यो रे। हे भगवान्, म त यो के सुन्दैछु भने तपाईँ जो हेरिराख्नु भएको छ 300-400 जना हेर्न अहिले लाइभ हेरिराख्नु भएको छ, एकचोटि तपाईँहरू भनिदिनुहोस्, अहिले पानी जहाज कार्यालयका लागि करोडौँको 1.5 करोड रुपैयाँ भन्दा बढीको गाडी चाहिएको हो कि अहिले जनतालाई भात चाहिएको? यो के हुँदैछ नेपालमा? के भइरहेको छ? अहिले पानी जहाजका लागि गाडी चाहिएको हो, वा युवाहरूलाई जो अल्पत्र परेका छन् विदेशमा नेपाल ल्याउनु पर्ने हो, वा जो मान्छेहरू खान पाइरहेका छैनन्, एकजना मान्छेले आत्महत्या गरिसकेको छ त्यो मान्छेलाई बचाउनु पर्ने हो? यो कुरा भनिदिनुहोस् न। यो कुरा मेरो सरकारले कहिले बुझ्छ भने के? आज मान्छेलाई भात चाहिएको हो कि बातको लडाइँ चाहिएको हो? कसलाई प्रधानमन्त्री बनाउने, कसलाई प्रधानमन्त्री नबनाउने, कसको पार्टी फुटाउने, कसको पार्टी जुटाउने, कसलाई शासक बनाउने, कसलाई नबनाउने, यो लडाइँ चाहिएको हो कि हाम्रा विदेश गएका युवाहरू जो बिचारा 1 महिनादेखि त्यहाँ फसिराख्नु भएको छ ती मान्छेहरूलाई नेपाल ल्याउन आवश्यक हो? यो कुरा कसले बुझिदिन्छ भने, यो कुरा कसले जानिदिन्छ? ल तपाईँ नै भनिदिनुहोस्। तपाईँ लाइभ हेर्दै हुनुहुन्छ, यो सेयर गरेर केपी ओली समक्ष पुगाइदिनुहोस्। नेपालमा आउँदै नआउने, परिकल्पना नै नगरिने, इमेज नै नगरेको पानी जहाजका लागि, पानी जहाज अफिसका लागि 1,50,00,000 भन्दा बढीको गाडी केलाई र किन चाहियो?
कसको स्वार्थ मिलेन, कसलाई यो गाडीमा भ्रष्टाचार गर्नु पर्यो। आज मैले हरेकचोटि भन्दै आएको छु, सामाजिक सञ्जालमा लेखेकै भरमा मान्छेहरू गिरफ्तार हुन थाले, सामाजिक सञ्जालमा बोलेकै भरमा मान्छेहरू गिरफ्तार हुन थाले, सामाजिक सञ्जालमा अभिव्यक्ति दिएकै भरमा मान्छेहरूलाई कारबाही हुन थाल्यो। यो भइरहेको के छ नेपालमा कि मान्छेले लेख्न पाउँदैन, अभिव्यक्ति स्वतन्त्रता बोल्न पाउँदैन। यिनीहरूले सङ्कटको बेला, भात चाहिरहेको बेला विदेशमा युवाहरूले रुँदै पसिना बगाउँदै हातमा ठेला उठाउँदै रेमिटेन्स भित्राएर खड्गौलीलाई जीवित राखे, सिंहदरबार र बालुवाटारका मान्छेहरूलाई जीवित राखे, नेपालको अर्थतन्त्र निर्माण गरे। त्यही अर्थतन्त्रबाट खड्गौलीले आफ्नो उपचार गरे। त्यही अर्थतन्त्रमा विद्यादेवी भण्डारीले 1 अर्ब 50 करोडको हेलिकप्टर किनिन्। त्यही अर्थतन्त्र, त्यही विदेशी युवाले पठाएको रेमिटेन्सबाट आज 1,43,98,000 को पानी जहाज अफिसका लागि त्यो महँगो गाडी किनिँदैछ भने आज ती मान्छे बाँचेका थिए, ती मान्छेको लास नेपाल आएको थियो, ती मान्छे जीवित थिए, ती मान्छेहरूले दुःख पोखे र त्यत्रो रेमिटेन्स पठाउने युवाहरू आज सङ्कटमा फँसेका बेला, आज पीडामा भएका बेला, घरभित्र हामी बन्द छौँ, कृपया हामी नेपाल जान चाहन्छौँ, हामीलाई नेपाल लगिदिनुहोस्, मेरै खर्च गर्न तयार छौँ, हामीलाई बिन्ती छ, हाम्रो माटोमा टेक्न दिनुहोस्, हामी हाम्रो माटोमा पुग्न चाहन्छौँ, हामी हाम्रो देश फर्किन चाहन्छौँ भन्दाखेरि ती युवाहरूलाई आज नेपाल नल्याउन सक्नु कस्तो नालायक सरकार। आफ्ना 2 जना नागरिकका लागि भुटानले नेपालमा जहाज पठायो नेपाल फिर्ता लैजानका लागि, अमेरिकाले आफ्ना नागरिकहरूलाई फिर्ता गर्यो, जापान, अस्ट्रेलिया लगायतका देशहरूले नेपालबाट आफ्ना नागरिकहरू फिर्ता लिँदै गर्दा आज तिनै युवाहरूले पठाएको करबाट पानी जहाज अफिसका लागि गाडी किन्दै गर्दा यो सरकारमा कति नैतिकता रहेछ, यो सरकारमा कति दम रहेछ, यो सरकारमा कति इमान रहेछ भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ। शासकहरूले बाटो बिर्सिए भने शासकहरू जनताको सेवक बन्न छोडेर शासक मात्रै बनिरहेर आफ्ना कार्यकर्ता, आफ्ना पार्टी, आफ्नो पद, आफ्नो कुर्सी मात्रै जोगाउन लागिराखे भने शासकहरूले राम्रोसँग याद गर्दा हुन्छ संसारमा शासक मनोविज्ञान पाल्ने हरेक मान्छेका टाउका काटिएका छन्। त्यसकारण आज खड्ग ओलीले सचिवालयको बैठक छोड्नु परेको छ। जति बेला जनतालाई भात चाहिएको छ त्यति बेला भातका लागि लड्ने, जति बेला जनतालाई भत्ता चाहिएको छ त्यति बेला सत्ताका लागि लड्ने। आज युवालाई विदेशबाट नेपाल ल्याएर कसरी राख्ने, कुन ठाउँमा राख्ने, कसरी चाहिँ कोरोनामा जम्मा भएको रकम बढीभन्दा बढी भ्रष्टाचार नभएर आम नागरिकलाई दिन सकिन्छ, कसरी सान्त्वना दिन सकिन्छ भन्ने कुरा नसोचेर आज पानी जहाज अफिसका लागि गाडी किन्ने निर्णय गर्नु कति दुर्भाग्य छ, कति पीडादायक मुभमेन्ट छ। हे भगवान, हामी कुन देशमा जन्मियौँ यार? यो कस्तो खाले देश हो भने यहाँ निर्मला पन्तका बलात्कारीहरू लुकाइन्छन्, सरकारले लुकाउँछ, प्रहरी प्रमुखले लुकाउँछ। यहाँ चाहिँ वाइड बडी जस्तो एउटा जहाज खरिद गर्दाखेरि अरबौं रुपैयाँ भ्रष्टाचार हुन्छ, त्यो छानबिन हुँदैन। बालुवाटार जस्तो नेपालको सार्वजनिक जग्गा जुन छ त्यो जग्गाको पैसा खाइदिन्छन् मान्छेहरूले, त्यो जग्गा सार्वजनिक जग्गा खाइदिन्छन्, छानबिन हुँदैन। यहाँ मान्छेहरू बलात्कार हुन्छ, पिपीमा भ्रष्टाचार गर्छन्, मास्कमा भ्रष्टाचार गर्छन्, जनताको औषधिसँग। मलाई यस्तो लाग्छ खड्ग ओलीलाई कहिलेकाहीँ यो लाग्दैन कि प्रधानमन्त्री साहेब तपाईँले आफ्नो मृगौलाको उपचार गराइरहँदा यो देशका पातकीहरूले, तपाईँलाई सल्लाह दिने मान्छेहरूले, तपाईँको वरितिर परितिर, तपाईँको छिमेकीमा आसेपासे जो यो देश लुटिरहेका छन् तिनीहरूले तपाईँको मृगौला उपचार गर्ने औषधिमा पनि कर खान्छन् होला वा कमिसन खान्छन् होला। सिंहदरबार र बालुवाटारमा जुन युवाहरूले दाना पानी पठाइरहे, सिंहदरबार र बालुवाटारलाई जुन युवाहरूले जीवित राखिरहे, सिंहदरबार र बालुवाटारका लागि 80 लाख विदेशीका युवाहरूले रेमिटेन्स मार्फत खर्च पठाइरहे, आज सिंहदरबार र बालुवाटार किन चाहिँ ती युवाहरूका लागि बोल्दैन भने कि मलाई कुनै आपत्ति छैन बोल्नका लागि, कुनै रहर छैन, कुनै इन्टेन्सन छैन कि म चुप्प बसिदिन्छु यदि सरकारले गरिदिने हो भने। होइन भने जबसम्म मेरो मेसेन्जरमा फोन आउँछन्, हामी विदेशमा अल्पत्र पर्यौँ, 1 महिना भयो, हामीले खान पाएका छैनौँ, यहाँ बाहिर निस्किन पाएका छैनौँ, कृपया हामी हाम्रै पैसा रिनजोखो गरेर हामी नेपाल जान चाहन्छौँ, नेपाल फर्किन चाहन्छौँ भन्दाखेरि हाम्रो मन दुख्छ भने तपाईँको मन दुख्दैन। जो मान्छेले आजीवन लडे यार, जो मान्छेले आजीवन सङ्घर्ष गरे, जो मान्छेले एक मुठी श्वास बाँचेर, एक मुठी चाहिँ श्वास फेरेर नेपालका लागि रेमिटेन्स पठाइरहे, ती मान्छेका लागि नसोच्ने होइन। के गल्ती गरेका छन् युवाहरूले, आवाज उठाएर के गल्ती गरेका छन्? अनि सांसद अपहरण गर्न हुने,
सांसद अपहरण गर्न हुने, सङ्कटको बेलामा पानी जहाजका लागि गाडी किन्न हुने, सपाटी फुटाउन हुने, आज कसलाई प्रधानमन्त्री, हारेका वामदेव गौतमलाई प्रधानमन्त्री भन्न के आवश्यक ल? तपाईँ नै भनिदिनुहोस् न। होइन, जनताले 2/3 मत दिएको हो नि, दिएकै छ, जिताएकै छौँ। काम गर्नुहोस् तपाईँहरू, तपाईँहरूका लागि हामीले मत दियौँ भनेर भनेकै छन् भने काम गर्न नसक्नु कसको कमजोरी? सरकार चलाउन नसक्नु कसको कमजोरी? आज वामदेव गौतमको के स्वार्थ मिलेन? पुष्पकमल दाहाल प्रचण्डको कुन स्वार्थ मिलेन? माधव नेपालको कुन स्वार्थ मिलेन? अर्को झलनाथ खनालको कुन स्वार्थ मिलेन? र नेकपाको घर झगडाले, नेकपाको किचलोले यो देशलाई चाहिँ बन्देक बनाउन पाउँदैन। मैले हरेक चोटि भन्ने गरेको छु, त प्रश्न सत्तासँग सोधिन्छ, सवाल सत्तासँग गरिन्छ, प्रधानमन्त्रीसँग हामी हर बखत प्रश्न गर्नेछौँ। र यो प्रश्न तबसम्म गर्नेछौँ जबसम्म सत्ता सुध्रिँदैन, जबसम्म तिमीहरू शुद्धिँदैनौ। यदि तिमीहरू गर्न सक्दैनौ भने नेकपाले गर्न सक्दैन, प्रधानमन्त्रीले कार्यक्रम गर्न सक्नुहुन्न, जनताका लागि सक्नुहुन्न भन्ने कृपया प्रधानमन्त्री कार्यालय छोडेर बालकोट गएर बसिदिनुहोस्। बालकोट दरबार कसरी बन्यो, कति भ्रष्टाचार रुपैयाँले बन्यो भन्ने कुराको कुनै हिसाब किताब हामी माग्ने छैनौँ। आजीवन बरु तिमीहरूका लागि भत्ताको व्यवस्था, तिमीहरूलाई खानाको व्यवस्था, तिमीहरूलाई हरेक चिजको व्यवस्था हामी गरिदिउँला, तर कृपया देशलाई बन्धक नबनाइदिनुहोस्। जो मान्छे आज नेपाल फर्किन चाहन्छन् स्वस्फूर्त रूपमा फर्काउन, बरु क्वारेन्टाइनमा राखौँला। स्वयंसेवक बन्न हामी तयार छौँ। होइन, आह्वान गरौँ आम मान्छेहरूलाई, नेपालसँग बजेट कम छ, हाम्रा नागरिकहरू विदेशमा अल्पत्र थाल्नुभयो, नेपाल ल्याइदिउँ भनौँ न। अनि यो गर्न नसक्ने, अभिव्यक्ति स्वतन्त्रता लेखेकै भरमा भीम उपाध्यायलाई गिरफ्तार गर्यो, ज्ञानेन्द्र साईहरू चामल बाँडेका भरमा गिरफ्तार भए, अर्को रेडियो नेपालको कर्मचारीलाई गिरफ्तार गर्यो। अब हिजो चाहिँ सामाजिक सञ्जालमा लेखेकै भरमा बाबुराम भट्टराईमाथि चाहिँ मुद्दा चाहिँ आज दर्ता गर्यो भन्ने छ। यो के हुँदैछ? तिमीहरू गर्न नसक्ने, तिमीहरू नैतिकिनहरू, पातकीहरू, तिमीहरू गलत मनोविज्ञान बोकेका मान्छेहरू केही पनि गर्न नसक्ने, अनि युवाहरूमाथि कारबाही चलाउने, युवाहरूमाथि झुटा मुद्दा लगाउने भन्ने कुरा हुन्छ। संसारको कुनै पनि तागतले, यो संसारको कुनै पनि माइकालाकले युवाहरूलाई चाहिँ गिरफ्तार गर्ने, युवाहरूलाई चाहिँ दमनमा राख्न सक्ने छैन। त्यसकारण मैले तिमीहरूलाई हरेकचोटि भन्दै आएको छु, कृपया तपाईँहरू कम्युनिस्टको नाममा व्यापार नगरिदिनुहोस्, कम्युनिस्टको नाममा जनतालाई नठगिदिनुहोस्। कम्युनिस्टको साइनबोर्ड झुन्ड्याएर आफू गिद्धलाई चाहिँ लुस्ने, जुन स्याल र सिनोलाई लुस्ने ग्याल र स्याल र गिद्धहरू हुन्छन् नि, त्यो स्याल र गिद्ध नबनिदिनुहोस्। मिन्ती मेरो आग्रह छ। सत्तालाई यिनीहरूले सिनोको रूपमा परिभाषित गरिरहेका छन् र आफू स्याल र गिद्ध बनिरहेका छन्। चारैतिरबाट लुछा चुडी झम्टा झाम्टी गरिरहेका छन्। यो कहिलेसम्म भने कि कहिलेसम्म म जस्तो एउटा सामान्य विद्यार्थीको चित्त बुझ्दैन क्या। केही पाउनु छैन मैले, केही लिनु छैन मैले, हरेकचोटि भनेको छु, कुनै पनि कुरा लिनु छैन, केही गर्नु छैन। तर कम्तीमा जो मान्छे रोइरहेका छन्, जो मान्छे पीडामा छन्, जो मान्छे छटपटिएका छन्, तिनको आवाज बोली चाहिँ कसले दिन्छ के, कसले सुनिदिन्छ भने? किन पुग्दैन आवाज सिंहदरबार र बालुवाटारसम्म जनताको? किन पुग्दैन त्यो आवाज कि सिंहदरबार र बालुवाटारले जनताको आवाजै सुन्नुहुन्न भन्ने छ? कहिले सुन्छ सिंहदरबार र बालुवाटारले जनताको आवाज? केपी ओली समक्ष आम मान्छेको आवाज कहिले पुग्छ? जब शासकहरू ढोका बन्द गरेर, बन्द ढोकाभित्र चाहिँ अट्ठास गर्छन्, बन्द ढोकाभित्र सत्ताका लागि लडाइँ गर्छन्, बन्द ढोकाभित्र बसेर अर्काको करमाथि रजाइ गर्छन्, तब युवा विद्रोह जाग्नेछ। तब युवाहरू सडकमा आउनेछन्। मैले हरेकचोटि भनेको छु, लकडाउन अन्त्य हुने बित्तिकै सडकमा विद्रोहका गीतहरू गुन्जिन्छन्, सडकमा विद्रोहका बिगुल फुक्नेछन्, सडकमा कपालमा रातो कफन बाँधेर मान्छेहरू निस्किनेछन्। आज सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई सुनियोजित रूपमा प्रहार भइरहेको छ। हर घडी ज्ञानेन्द्र साईमाथि प्रहार भइरहेको छ, हर घडी ज्वाला सङ्ग्रौलाहरूमाथि प्रहार भइरहेको छ, रवि लामिछानेमाथि मान्छेहरू प्रहार गरिरहेका छन्, हुँदा ईशा गुरुङ दिदीहरूमाथि मान्छेहरू प्रहार गरिरहेका छन्। के चाहिँ मिस्टेक भएको छ भने, गल्ती के गरेका छन्? तिमीहरू गर्न सक्दैनौ, तिमीहरू काम नगर्ने, तिमीहरू हात बिडेर बस्ने, तिमीहरू राष्ट्रको ढुकुटी खर्च गर्ने, तिमीहरू जनताका बारेमा नसोच्ने, अनि गर्ने मान्छेहरूमाथि तिमीहरूले सुनियोजित तरिकाले प्रहार गर्न मिल्छ? तिमीहरूमा नैतिकता छैन, इमान्दारिता छैन, लाज छैन भने यार, नसक्ने मान्छेका लागि सिंहदरबार र बालुवाटार होइन के, सिंहदरबार र बालुवाटार ती मान्छेहरूका लागि हो जनताको जो सेवा गर्छौँ भन्छन्, जो जनताको पक्षमा आवाज उठाउँछौँ भन्छन्, जो जनताको आवाज बोल्छौँ भन्छन्। मैले हरेकचोटि भन्दै आइरहेको छु, लेखेकै भरमा, अभिव्यक्ति स्वतन्त्रताकै भरमा र खाद्यान्न वा राहत बाँडेकै भरमा, माया बाँडेकै भरमा यदि तिमी मान्छेलाई तारो बनाउँछौ भने सरकार तिमीलाई पनि मान्छेले आँखाको तारो बनाउनेछन्। तिमीले युवाका आवाजलाई जसरी दबाउला सोचेको होला, युवाहरूलाई हामी दमनमा राखौँला, युवाहरूका लागि जेल निर्माण गरौँला, अथवा युवाहरूलाई आफ्ना गुण्डाहरू सुनियोजित तरिकाले परिचालन गरेर फिनिस्ट गरौँला सोचेको होला, किमार्थ तिमीले ठुलो भुल गर्दैछौ। सरकार यो संसारका मै हौ भन्ने तानाशाहहरूलाई मान्छेले छोडेका छैनन् भने तिमीहरूलाई
भने मान्छेहरूले छोड्छन्, अर्काको करमाथि रजाइ गर्ने। तिमीलाई पानी जहाजको जुन के अरे यो गाडी किन्ने कुरा आएको छ यसको छानबिन हुनुपर्छ होइन, यसमा कसले कति कमिसन खाँदैछ त? किन आज यो सङ्कटका बेला, राष्ट्रिय सङ्कटका बेला, युवाहरू विदेशमा अल्पत्र पढिरहेका बेला, रोएर भिडियो पठाइरहेका बेला, हामीलाई नेपाल लैजाऊ भनिरहेका बेला, मान्छेहरू हिँडेर घर गइरहेका बेला, विद्यार्थीहरूले खाना नपाइरहेका बेला, अनि यो चाहिँ यो 1 अरब 43 करोडको यो गाडी किन्न कसले भन्यो? कसलाई किन चाहियो? के हुँदै आउँदैन आउने पानी जहाजका लागि गाडी किन चाहियो? कसले सवाल उठाइदिन्छ? कसले पुगाइदिन्छ सिंहदरबारसम्म? किन सुन्दैन सरकार? मान्छेलाई भात चाहिरहेका बेला, मान्छेलाई खाना चाहिरहेका बेला, मान्छेलाई तेरो म छु, तसँग उभिने मान्छे म छु स्ट्यान्ड दिने मान्छे भन्ने एउटा राजनेता अथवा जनताको सेवक चाहिरहेका बेला आज रातारात चाहिँ 1 करोड 43 लाखको गाडी किन्नु कसले भन्यो? आज किन केपी ओलीले चाहिँ सिंहदरबार र बालुवाटारमा चाहिँ सचिवालय बैठक फेस गर्न सकिरहेका छैनन्? आज किन बाबुराम भट्टराईलाई चाहिँ लेखेकै भरमा मुद्दा जाहेर दर्ता गरिँदैछ? निर्मला पन्तका बलात्कारी चाहिँ का लागि मुद्दा दर्ता भएको खोइ? बालुवाटारको जग्गा खाने मान्छेलाई मुद्दा दर्ता भएको खोइ? अस्ति 70 करोड खाएर लाज मुख देखाउन नसक्ने त्यो मान्छे आज सञ्चार माध्यममा भुक्दै हिँडेको छ। भुक्दै हिँड्न मिल्छ त्यो कुकुरलाई? जनताको बजेट लुट्न मिल्छ? जनताको पैसामाथि रजाइ गर्न मिल्छ? युवाहरू रोएर कराएर चाहिँ कतिपय युवाका लास नेपाल आए, त्यो लासको पनि गन्ध आउनुपर्ने कि यिनीहरूलाई? युवाको पसिना चाहिँ स्मेल, जुन आँसु जुन छ त्यो आँसुको नुनिलोपना यिनीहरूले खाने प्रत्येक गाँसमा फिलिङ गर्नुपर्ने। आज गोकुल बास्कोटाको 70 करोडका मुद्दा खोइ कहाँ कुन ठाउँमा दर्ता भयो? आज ओम्नी समूहलाई मुद्दा दर्ता भएको खोइ? आज असगर अलीहरूलाई मुद्दा दर्ता भएको खोइ? आज सांसद अपहरण गर्नेहरूलाई मुद्दा दर्ता भएको खोइ? आज निर्मला पन्तका बलात्कारीहरूलाई मुद्दा दर्ता भएको खोइ? आज चीनबाट ल्याउने पिपी सामग्रीहरू अहिलेसम्म किन आइपुगेनन्? दिन प्रतिदिन कोरोनाका बिरामीहरू थपिँदैछन्, कोरोनाका पीडितहरू थपिँदैछन्। आज 69 जना मान्छे पुगिसक्यो, भोलि थपिँदै बढ्दै जाला नि। खै सरकारको स्पष्ट मापदण्ड, कोरोना रोक्ने मापदण्ड खै? अनि जहाज के अरे तपाईँको गाडी खरिद्नमा सरकार व्यस्त हुने? 1 करोड 43 लाखको गाडी खरिद्नु पर्ने आवश्यकता के थियो? त्यसमा कसको स्वार्थ छ? कुन एजेन्टलाई त्यो खरिद गर्न दियो र कसले कति भ्रष्टाचार खायो? हिसाब किताब निकाल्नुपर्छ। 80 करोडको राहत कहाँ गयो? कुन ठाउँमा गयो? कोरोना कोषमा अहिलेसम्म कति जम्मा भएको छ? विश्व ब्याङ्कले कोरोनाका विरुद्ध लड्नका लागि कति खर्च दिएको छ? त्यो कहाँ जम्मा भएको छ? त्यो रकम विदेश गएका युवाहरूलाई जो अल्पत्र परेका छन्, जो नेपाल आउन चाहन्छन्, तिनीहरूका लागि किन दिइँदैन? होइन, कमेन्ट गर्न मजा आउँछ। तपाईँहरूलाई म हेरिरहेको छु, पागल लेखिराख्नु भएको छ यहाँ होइन। त देशद्रोही या नाटक अलाना फलाना मैले यहाँ लेखेको देखेको छु। धेरै धेरै धन्यवाद। तपाईँहरू लेख्दै गर्नुहोस्, तपाईँहरू अन्धभक्त भइराख्नुहोस्। मैले हरेकचोटि भएको छु, म कसैको अन्धभक्त होइन र अन्धभक्त हुन पनि हुँदैन। म समालोचनात्मक मान्छे हो, म विद्यार्थी हुँ, म पढ्ने मान्छे हो, म लर्निङ प्रोसेसमा हिँड्ने मान्छे हो र एउटा विद्यार्थी जहिले पनि सिकारु हुन्छ। मैले मेरो आँखाले जे देखेँ त्यही भनिरहेको छु। त्यसकारण म प्रश्न सोध्छु सिंहदरबार र बालुवाटारलाई। तपाईहरु जो कमेन्ट, गलत कमेन्ट तपाईहरु जो गरिराख्नु भएको छ, नेकपाको कार्यकर्ता हुनुहुन्छ होला तपाईहरु, मेरो तपाईहरुलाई आग्रह छ, एउटा शिक्षित मान्छे जो हुन्छ, एउटा समालोचनात्मक मान्छे जो हुन्छ, एउटा असल मान्छे जो हुन्छ, उ व्यक्तिलाई पुज्दैन के, उले विचारलाई पुज्छ। पोइन्ट टु बी नोटेड। हाम्रो व्यक्तिगतसँग केपी ओलीसँग लडाई होइन, प्रधानमन्त्रीसँग मेरो लडाई होइन, नेकपाको कुनै पनि नेतासँग मेरो लडाई होइन। मार्क्सवादको नाम अथवा मार्क्सवाद विचार वा कम्युनिज्म विचार बेचेर जो व्यवसाय गरिरहेका छन् ती मान्छेहरूका विरुद्धमा मेरो लडाई हो कि। गाली गर्न सजिलो छ, गाली गर्नुहोस्, केही छैन, तपाईहरुको गालीले केही फरक पर्दैन, किनकि तपाईहरुलाई मेरो सम्मान छ, तपाईहरुलाई मेरो प्रेम छ हैन। कमेन्टमा लड्न, कमेन्टमा गाली गर्न धेरै सजिलो छ हैन। सरकारको विरुद्धमा बोलेर, सरकारको आँखाको तारो बनेर सरकार सही बाटोमा हिँडिदिनुहोस् भनेर पीडा खेप्न कति गाह्रो छ त्यो मलाई थाहा छ। आज म 10 गते म चाहिँ त्यहाँ किर्तिपुरबाट बाहिर निस्केको, आजसम्म म किर्तिपुर जान पाइरहेको छैन। त्यो पीडा मैले आफूसँग बोकेको छु, त्यो पीडा, त्यो आक्रोश मैले आफूसँग बोकेको छु र मैले हरेक चोटी भन्दै आएको छु, एउटा शिक्षित मान्छे, एउटा बुझ्ने मान्छे, एउटा ज्ञानी मान्छे र एउटा इमानदार मान्छे व्यक्ति पूजक कहिल्यै बन्दैन। व्यक्ति कुनै पनि समयमा गलत हुन सक्छ र उले विचारलाई पुज्दछ है। एउटा शिक्षित मान्छे जो हो, एउटा बुझ्ने मान्छे जो हो, एउटा ज्ञानी मान्छे जो उ कहिल्यै पनि दास हुँदैन कि कसैको, उ जहिले पनि दार्शनिक बन्छ। मैले हरेक चोटी भन्दै आइरहेको छु, शिक्षित कम्युनिस्टहरू, बुझ्ने कम्युनिस्टहरू दास हुँदैनन्, दार्शनिक हुन्छन् र उनीहरूले व्यक्ति होइन विचारलाई पुज्छन्। त्यसकारण हाम्रो लडाई विचारसँग हो क्या, हाम्रो लडाई प्रधानमन्त्रीसँग हो। प्रधानमन्त्री सबैको साझा हुनुहुन्छ। मैले हरेक चोटी भन्दै आएको छु, प्रधानमन्त्रीले स्वस्फूर्त रूपमा काम गरिदिउन्, नेकपाका कार्यकर्ताहरूले स्वस्फूर्त रूपमा काम गरिदिउन्, युवाहरूलाई नेपाल ल्याइदिउन्। सकिन्छ, ल्याउन सकिन्छ। अरबौं रुपैयाँ नेपाल छ अहिले। 1 करोड 43 करोडको 1 करोड 43 लाख 98 हजारको गाडी किन्न सकिन्छ भने यहाँ भारतमा अल्पत्र पढेका हाम्रा दाजुभाइहरूलाई नेपाल ल्याउन सकिँदैन?
सकिन्छ कि सकिँदैन? अनि मलाई गाली दिनुहुन्छ तपाईँहरू, मलाई गाली गर्नुभन्दा सरकारलाई गाली गर्नुहोस् न। त्यो अहिले गाडी नकिन, अहिले युवालाई नेपाल ल्याउनुहोस् भन्नुहोस्। अनि अहिले नेकपाले आफ्ना नेता प्रचण्ड, केपी ओली, वामदेव गौतम, झलनाथ खनाल र माधव नेपाललाई गाली गर्नुहोस् न। साथीहरू हो, नेताहरू हो, तिमीहरूलाई जनताले जितेर पठाएका हुन्, तिमीहरूप्रति जनताको आशा छ, जनताको भरोसा छ। कृपया अहिले सत्ताका लागि लड्नुभन्दा अहिले कोरोना राहतमा जसलाई जसलाई पीडा छ तिनीहरूलाई भत्ताका लागि लड्नुहोस् भनिदिनुहोस् न। अहिले भातको लडाइँ गर्नुभन्दा, जुगाको लडाइँ गर्नुभन्दा भातका लागि लडौँ, सबै भात खान पाऊँ, भात दिउँ भनेर आफ्नो नेताहरूलाई गाली गर्नुहोस् न। म एउटा सामान्य युवालाई गाली गरेर तपाईँहरू के पाउनुहुन्छ? के गल्ती गरेँ त मैले? के गलत भने? अनि अहिले भात दिदियोस् जनतालाई कोरोनाबाट पीडित छन्, भत्ता दिदियोस्, सत्ताका लागि लडाइँ नहोस्, कसैको पार्टी फुटाउने अध्यादेश नल्याइयोस्, कसैलाई चाहिँ औषधि किन्न गयो भने छोपेर लाइन लाएर आधा घन्टा उभाएर चाहिँ तपाईँको यस्तो कोरोना यस्तो संसारभरि यस्तो भएको छ भन्ने। अनि कोही काठमाडौँबाट जनकपुरसम्म, काठमाडौँबाट मधेससम्म सांसद अपहरण गर्न जाने, तिनीहरूलाई केही नगर्ने, अनि मलाई गाली गर्ने। निर्मला पन्तलाई हामीले बलात्कार गरेर मार्या हो? कसले मार्या हो त? कसले पत्ता लगाएन? किन अपराधी पत्ता लगाएन? त्यो मान्छेलाई कारबाही हुनु पर्दैन? बालुवाटार जग्गा कसैको व्यक्तिको नाममा गर्न मिल्छ? त्यो छानबिन हुनु पर्दैन? त्यो कारबाही गर्नु पर्दैन? त्यो मान्छेलाई हेरेको हेरिराख्ने, अनि त्यसलाई चाहिँ महासचिव बनाएर राखिराख्ने। अर्को गोकुले भन्नेले 70 करोडको अडियो काण्ड सार्वजनिक भएको छ, अहिले टेलिभिजनहरूमा अन्तर्वार्ता दिँदै हिँडिरहेछ। त्यसलाई भन्नुहोस् न, त्योलाई गाली गर्नुहोस् न। होइन, गोकुले त सञ्चार मन्त्री थिए, तैँले किन खाइ 70 करोड रुपियाँ? कहाँ छ त? जेल जा। अनि त्यसलाई भन्न नसक्ने मलाई भन्ने एनसेलबाट कर्न उठाऊ मैले भने हौ, व्हाइट बडीको पैसा खाऊ मैले भने हौ, अनि पिपिईमा भ्रष्टाचार गर मैले भने हौ, मास्कमा भ्रष्टाचार गर मैले भने हौ, चाइनाबाट चाहिँ खर्च गरेर त्यो पिपिई त्यो कोरोना विरुद्धमा लड्ने सामग्री नल्याऊ मैले भने हौ। अनि हामीलाई गाली गर्नुहुन्छ तपाईँहरू, हाम्रा अभियन्ता साथीहरूलाई। अनि ज्ञानेन्द्र साईले खाना बाँड्यो, अनि उसलाई चाहिँ जेल हाल मैले भने हौ। तपाईँहरूले भन्नुभयो तपाईँको सरकारले बाँडिदियोस् न भने के हेर्दैछ? अनेरा सुरु के गरेर बसिरहेछ? युवासँग के गरेर बसिरहेछ? महिलासँग के गरेर बसिरहेछन्? गाउँका पार्टीका झोला बोक्नेहरू के गरेर बसिरहेछन्? अनि अर्कालाई गाली गर्ने, होइन, अनि बोल्न अनि नभन्ने, आफ्नो देशको प्रधानमन्त्रीलाई केही पनि नभन्नु, आफ्नो देशको मन्त्रीलाई केही नभन्नु। तपाईँहरूले ठिक गर्नुभयो, कोरोना सङ्कटको बेला युवाहरू विदेशमा मरे मरुन्, है, मान्छेहरू यहाँ काठमाडौँमा भोकै मरे मरुन्, त्यहाँ जसलाई कोरोना लागोस्, काहीँ झगडा सिमानामा उहाँ पुलिस कुटिरहेछन् भारतीयहरूले, सिमाना छोड हामी चाहिँ त्यो भारतबाट भागेर नेपाल आउन चाहन्छौँ भनेर। अनि कुट्न देऊ हाम्रा पुलिसहरूलाई भनौँ। अब यिनीहरू आजको सचिवालय बैठकमा त्यो डिफेन्स गर्न नसकेर केपी ओली भागेर उहाँभित्र सुत्न गयो अरे। बाबा, जसलाई समस्या छ, जसको स्वास्थ्यले काम गर्दैन, जो देशका लागि हिँड्न सक्दैन, उसले किन प्रधानमन्त्री बन्नु पर्यो भने यार बालकोट गएर बस्नु। मैले अस्ति पनि भने, आजीवन केपी ओली बाँचुन्जेल यो हात खियाएर म पाल्छु केपी ओलीलाई। दाल भात खाने पैसा म के गरेर हुन्छ हामी दिउँला के केपी ओलीलाई, तर देश नबिगाडिदिनुहोस् न, युवाहरूको सपनालाई नभत्काइदिनुहोस् न। त्यो प्रश्न आफ्नो नेतालाई सोध्नुहोस् क्या प्लिज। एउटा असल मान्छेले, एउटा लिडरले, एउटा देशप्रति माया भएको युवाले चाहिँ त्यो झोले भक्त बनेर हुँदैन। आज केपी ओली छ, तपाईँहरू फुरफुर गर्नुहुन्छ, अर्कालाई धारे हात लगाउनुहुन्छ, ज्ञानेन्द्र भेटे उही कुट्नुहुन्छ, भीमी पुत्ताए कुट्नुहुन्छ, ऊ भएन भने बिचरा बाबुराम भट्टराईलाई पनि मुद्दा दर्ता गराएर भित्र पठाउने भन्नुहुन्छ। भोलि केपी ओली मर्यो भने कसले चलाउँछ हो एमाले? तपाईँहरूको आफ्नो अस्तित्व छैन। केपी ओली भोलि सकेलान्, प्रचण्ड सकेलान्, अनि त्यसपछि कसलाई जी हजुरी मेरो प्रभु, हाम्रो नेताको मलद्वार पनि हरिद्वार जस्तो राम्रो छ, पुरै गङ्गाजल जस्तो, त्यो नेताले ग्यासिङ गरे पनि कस्तो मगमग गनाउने भन्ने हो? यो पनि सिस्टम हुन्छ, यो पनि प्रणाली हुन्छ, यस्तो पनि युवा हुन्छन्। कुन संसारको कुन देशमा छन् तपाईँहरू जस्तो युवा? भन्नुहोस् त, त्यो झोला बोक्ने युवाहरू। के गलत भन्यौँ भन्नुहोस् न। तपाईँहरू काम गरिदिनुहोस्, हामी चुइक्क बोल्दैनौँ, एक शब्द नबोलेर जस्ताको तस्तै नमस्कार भन्छौँ। अनि मान्छेलाई भात चाहिए बेला 1 करोड 43 लाखको चाहिँ तपाईँको के अरे त्यो गाडी खरिद गरेपछि अनि हामीले चाहिँ नबोल्नु? युवाहरू म्यासेज गरेछन् विदेशबाट, कहाँबाट, दुबईबाट, मलेसियाबाट, भारतबाट, हरिद्वारमा यतिजना छौँ दाइ, अर्को ठाउँमा यतिजना छौँ भन्ने त्यो म्यासेज चाहिँ नपुर्याउनु हामीले सिंहदरबार र बालुवाटारसम्म। कसलाई भन्ने? नरेन्द्र मोदीलाई भनौँ त कि सी जिङपिङलाई भनौँ कि वा तपाईँको उता गएर डोनाल्ड ट्रम्पलाई भनौँ? नेपालमा यस्तै युवाहरू विदेशमा अल्पत्र परेका छन्, उद्धार गरिदिनु पर्यो, आफ्नै देशको प्रधानमन्त्रीलाई भन्ने होला नि। त्यसकारण कृपया तपाईँहरू मलाई गाली गर्नुभन्दा अगाडि आफ्नो भविष्य बिगाडिरहेका, नेपालको भविष्यलाई गलत गरिरहेका, नेपाली मान्छेहरूलाई पीडामा राखिरहेका आफ्ना प्रधानमन्त्री रोगी, बुढा, पातकी, भ्रष्ट, नालायकहरूलाई एकचोटि सम्झाउनुहोस्। तपाईँहरू कृपया मलाई नभन्नु होला है, मलाई भन्न आवश्यक छैन नि। म एउटा सामान्य विद्यार्थी, तपाईँ जस्तै मान्छे, तपाईँहरू जस्तै सोच भएको, तपाईँ हाम्रो सबैको एउटै विचार भएको, होइन? मैले
हात पाउ जोडेर सबैलाई भनेर समस्या छ कीर्तिपुरमा विद्यार्थीहरूलाई भनेर त्यहाँ खाना मायाको रूपमा साँड्दै गर्दा रातारात यिनीहरूले लखेट्न लगाए। यसले चाहिँ यो हिरो बन्दैछ, यही भनेको यो त धेरै हिरो नबनै, तँलाई ठोक्नुपर्छ भनेर आजको अहिलेको दिनसम्म म चाहिँ कीर्तिपुर जान सकिरहेको छैन, कोठा पुगिरहेको छैन भनेपछि मान्छेलाई पतित बनायो भने, मान्छेलाई अति गर्यो भने विद्रोहका गीतहरू त बच्छन्। हिजो केपी ओलीले मान्छेका टाउका काटेको केपी ओलीलाई मैले सम्झाउनु पर्यो, प्रचण्डले 17,000 मान्छे मारेको कुरा मैले सम्झाउनु पर्छ। स्वाभाविकै रूपमा देश बर्बाद हुन हामी कुनै पनि हालतमा दिने छैनौँ। यो कुरा सबैले जान्दा हुन्छ, सबैले बुझ्दा हुन्छ। यो देशमा संविधान प्रदत्त अधिकार र हक जतिको केपी ओलीलाई छ त्यतिको मलाई पनि छ, र त्यतिको तपाईँ अहिले 2.1 के मान्छेहरू हेर्दै हुनुहुन्छ, जति मेसेज गरिराख्नु भएको छ तपाईँहरूको पनि त्यत्तिकै अधिकार हो। तपाईँहरूले पनि बोल्न पाउने अधिकार छ। यो संविधान ल्याउनका लागि मान्छेहरूले ज्यान गुमाएका छन्। यही बोल्ने अधिकार र स्वतन्त्रताका लागि, नत्र त राजतन्त्र ठिक थियो नि। हिजो किन मान्छेले गणतन्त्र ल्याए? यो अधिकार तपाईँलाई पनि छ, तपाईँ पनि बोल्नुहोस्। तपाईँ प्रत्येकले बोल्नु पाउने अधिकार हो, तपाईँको राइट हो। त्यसकारण यदि कसैका आवाजलाई काट्न खोजिन्छ भने, कसैका मुठ्ठीहरूलाई दबाउन खोजिन्छ भने, कसैलाई सुनियोजित प्रहार गरेर कमजोर पाडौँला भन्ने यदि तिमीहरूले मानसिकता पालेका छौ भने, मैले हरेक चोटि भन्दै आएको छु, हिटलर विश्व जित्न हिँडेका थिए महाशय, कामरेडहरू। हिटलर विश्व जित्न हिँडेका थिए र कालान्तरमा अरूमाथि दमन गर्दा गर्दा ग्यास च्याम्बरमा हालेर मान्छे मार्दा मार्दा हिटलर यसरी पतित भए कि उनले आफ्नो गर्लफ्रेन्डसँग पोटासियम साइनाइडको ट्याब्लेट खाएर आत्महत्या गर्नु परेको थियो। अलेक्जेन्डर भन्ने मान्छे संसार जित्न हिँडेका थिए। लुई 14औं जस्ता तानाशाहका टाउका काटिएका थिए। 104 वर्षीय जहानिया राणा शासनको पतन भयो। नेपालमा 240 वर्षदेखिको राजतन्त्रलाई समाप्त गरिएको हो। मैले हरेक चोटि भन्दै आएको छु। आजको गाडी खरिद गर्यो नि, त्यो गाडीको खर्च र हिसाब किताब देखाउन सक्नुपर्छ। किन खरिद गरियो यो सङ्कटका बेला? यत्रो कोरोनालाई मान्छेले खान पाइरहेको छैन, यिनलाई गाडी चढ्न चाहियो यार। हामी मान्छेले चाहिँ एक छाक भात खान पाइरहेको छैनन्। युवाहरू विदेशबाट नेपाल आउन पाइरहेको छैनन्। यहाँ मान्छेले औषधि पाइरहेको छैनन्, उपचार पाइरहेको छैनन्। 2 दिन अगाडि तपाईँले सुन्नुभयो होला, उहाँ एउटा मान्छेले आत्महत्या गर्यो खान नपाएर। भनेपछि यो 1,43,00,000 को गाडी केका लागि अहिले कहाँ गए? आज ती हेलिकप्टरहरू जो हिजो केक बोक्थे, 4-4वटा हेलिकप्टरहरू, एकजना मान्छेलाई भगवान जस्तो मानेर केक बोक्ने हेलिकप्टरहरू कहाँ गए? कहाँ गए आज दुर्गा प्रसाईहरू? नेपालका 5-6 हजार भन्दा बढी एनजिओ र आइएनजिओहरू आज कुन दुलोमा लुकेका छन्? विदेशिएका युवालाई जो नेपाल आउन चाहन्छन् तिनीहरूलाई नेपाल किन ल्याउँदैनन्? अनि लेखेकै भरमा बोलेकै भरमा रेडियो नेपालको कर्मचारीलाई कारबाही गरे यिनीहरूले, गिरफ्तार गरेर राखेका छन्, दबाएर राखेका छन्, बेपत्ता पारेर राखेका छन्। भीम उपाध्यायलाई यिनीहरूलाई गिरफ्तार गरे। हिजो मुद्दा हाले बाबुराम भट्टराईलाई सामाजिक सञ्जालमा सर्वेन्द्र खनाल र महेश बस्नेतको चाहिँ के गर्यो अरे, बेइज्जत गर्यो अरे। हरेक युवा लेखौँ अब यिनीहरूको विरुद्धमा, हो सर्वेन्द्र खनाल अपराधी हो, सर्वेन्द्र खनाल चोर हो, सक्सेस पनि। मलाई पनि मुद्दा हाल ल। निर्मला पन्तका बलात्कारी सर्वेन्द्र खनालले लुकाएका होइनन् भने जवाब दिनुपर्छ महाशय। सजिलो छैन देश चलाउन र राष्ट्र चलाउन। यो संसारका कुनै पनि माइकालालले त्यो छोडिदिन सक्दैनन्। हिजो तिमी जतिखेर प्रहरी प्रमुख थियौ नि सर्वेन्द्र खनाल, त्यति बेला हो निर्मला पन्त घटकाण्ड घटेको। त्यति बेला तिमीले गोली हानेर सुनिल के खुना भाइ छ नि एउटा, त्यहाँ मारेका थियौ। तिमीले मान्छेलाई मारेका थियौ। तिम्रै पालामा सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गायब भएको हो भने तिमीलाई अपराधी अनि तिमीलाई चाहिँ अपहरणकारी भन्न छुट हामीलाई पनि छ। तिमीले दिन दहाडै निर्मला पन्तका बलात्कारी लुकाउन हुने, तिमीले दिन दहाडै 33 किलो सुन गायब गर्न हुने, तिमीले दिन दहाडै नेपालमा चाहिँ तपाईँको चाहिने के भन्छन् यो लकडाउन हुँदाहुँदै राष्ट्रिय ढुकुटी खर्च गरेर हाँसका छोइला खाँदै मान्छे अपहरण गर्न हुने, अनि हामीले तिमीलाई अपहरणकारी भन्न नहुने। अनि महेश बस्नेतको हिस्ट्री हरेक थाहा छ नि। 70 सालमा निर्वाचन हारेर मन्त्री बनायो रे केपी ओलीले। शैली हो, टेक्निक हो, तरिका हो। अनि उसका लागि म धरहराबाट हामफाल दिन्छु रे। हिजो महेश बस्नेतका फोटाहरू हेर्नुहोस् त, प्रहरीको मुखमा जलेको राको जोतिरहेको थियो। अनि ती मान्छेहरूलाई अपहरणकारी भनेकै भरमा बाबुराम भट्टराईमाथि मुद्दा चल्छ भने, अनि अपहरण गर्ने मान्छेलाई मुद्दा चल्छ कि चल्दैन मेरो प्रश्न छ क्या। यो प्रश्नको सवाल उत्तर जवाब कसले दिन्छ भन्नुहोस् न। आज मान्छेलाई भात चाहिरहेका बेला, मान्छेलाई खाना चाहिरहेका बेला, मान्छेलाई चाहिँ विदेशबाट युवाहरू रोएर यार 1 महिना भयो यहाँ लकडाउन भएको, हिजो अस्तिसम्म पैसा थियो हामी बाँचिरहेका छौँ, आज छैन भनिरहेका बेला, अनि 1,43,00,000 को जहाज किन्ने मान्छेलाई मुद्दा लाग्छ कि लाग्दैन? सङ्कटका बेला संसारको कुन देशले खरिद बिक्री
गरिरहेको छ? भनिदिनुहोस् न, कुन देशले गरिरहेको छ? आज सङ्कटका बेला जतिखेर मान्छेलाई भात चाहिएको छ, जति बेला मान्छेलाई खाना चाहिएको छ, त्यो बेला कसलाई प्रधानमन्त्री बनाउने कसलाई नबनाउने भनेर पार्टी फुटाउने र जुटाउने विधेयकहरू ल्याएर तपाईँको चाहिने यो सरकारलाई चाहिँ अस्थिर राजनीतितर्फ धकेल्ने मान्छेलाई कारबाही हुन्छ कि हुँदैन? मेरो प्रश्न छ। ओम्नी ग्रुपलाई कारबाही हुन्छ कि हुँदैन? अर्काको न्युज पोर्टल ह्याक गर्ने अस्गर अलीलाई कारबाही हुन्छ कि हुँदैन? मेरो प्रश्न छ। भन्सारबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गायब गरेको 33 किलो सुनको अर्थ खोजिन्छ कि खोजिँदैन? अनि चाहिँ मान्छेलाई लेखेकै भरमा कारबाही गर्ने छुट, तिमीहरूले जे पनि गर्ने तिमीहरूको मात्रै गुन्डा छन्, तिमीहरूको मात्रै मान्छे छन्। जे पाए त्यही सुनियोजित तरिकाले प्रहार गर्दै हिँड्ने कसले दियो छुट तिमीलाई? लोकतन्त्रका लागि तिमी पनि लड्यौ, हामी पनि लड्यौँ। मैले तपाईँलाई तपाईँ हेरिराख्नु भएको छ नि, तपाईँलाई पनि भन्छु कि तपाईँ मेरो मित्रहरू हो क्या। तपाईँहरू आवाज उठाउनुहोस्। हामी बोलेनौँ भने, हामीले आवाज उठाएनौँ भने, हामी जागेनौँ भने नि यिनीहरूले हामीमाथि शासन गर्नेछन्। राणा शासनको जस्तो यिनीहरूले हाँस्न दिने छैनन्, यिनीहरूले बाँच्न दिने छैनन्, यिनीहरूले जहाँ भेट्यो त्यहीँ हामीलाई लखेट्नेछन्। कि हामी लखेटिन चाहन्छौँ अथवा हामी बाँच्न चाहन्छौँ, यो हाम्रो हातमा छ। हिजो भनेका थिए नि शेरबहादुर देउवाले, यो आयो भने यिनीहरू कम्युनिस्ट होइन फेरि है, कम्युनिस्ट भने त राम्रा हुन्छन्, जनताका लागि हुन्छन्। यो खड्ग ओली र यो प्रचण्ड यिनीहरूको चाहिँ शासन सत्ता आयो भने मान्छेले यहाँ रुन पनि पाउने छैनन् भनेको कुरा आज सही हुँदैछ। आज आँसु पुछेर मान्छेले रुन पाइरहेको छैनन्। विदेशमा नेपाल आउन चाहन्छौँ, यहाँ आफ्नो माटोमा टिक्न चाहन्छौँ, मरे पनि त्यहीँ मरौँला, हामीलाई नेपाल फर्काइदेऊ मान्छेहरू भनिरहेका छन्। अनि चाहिँ हामी त्यत्रो युवाहरूलाई नेपाल ल्याउन सक्दैनौँ भनेर परराष्ट्र मन्त्रीले भन्दै हिँड्छन् भने यी मान्छेहरूलाई मुद्दा चल्छ कि चल्दैन? यी मान्छेहरूलाई कारबाही हुन्छ कि हुँदैन? दिन दहाडै मान्छे धम्काएर हिँडिरहेका छन्, दिन दहाडै मान्छे कुटेर हिँडिरहेका छन्। अनि मान्छेको अभिव्यक्ति स्वतन्त्रता खोज्ने तिमी शासकहरूले, तिमी सिंहदरबार र बालुवाटारका नाइकेहरूले के गरिरहेका छौ भने जनताको बजेट खाइरहेछौ। जनताको पनि होइन, युवाहरू विदेश गए, त्यहाँ बिचारा कसैले बाँचेकाले यार बाँचिरहेछन्। मान्छेका त लास आयो नि कतिका, तिनै लासहरूले कमाएको पैसाले आफ्नो शरीर बचाइराख्ने, मृगौला फेरिराख्ने, विदेशी पानी खाइराख्ने, करोडौँका हेलिकप्टर र कार चढिराख्ने। अनि चाहिँ तिनै युवाको माथि आज राजनीति गर्ने लाज लाग्दैन तिमीहरूलाई? नैतिकता छैन, इमान छैन भने कम्पनी खोलेर बस, विनोद चौधरी जस्तो व्यापारी बनेर बस, अर्को बिल गेट्स जस्तो व्यापारी बनेर बस के। तर जनताको कर, जनताको पैसा, जनताको इमान, जनताका आवाज, नागरिकलाई दबाउन तिमीहरूले खोज्छौ भने नि तिमीहरूको दबदबा र हेपाह प्रवृत्तिमा कोही बस्न सक्ने कोही बस्दैन के। बरु मरौँला, बरु तिमीहरूका गोली खाएर मरौँला, बरु तिमीहरूका बुट खाएर मरौँला, तर तिमीहरूको अन्यायको एक हिसाब किताब गरिदिएछ। पाई हिसाब किताब चाहिन्छ। मैले त भनिसकेको छु, 1,43,00,000 गाडी कोले कुन इन्टेन्सनले र किन खरिद गर्यो त्यसको हिसाब किताब चाहिन्छ। 80 करोडको राहत कहाँबाट खरिद गर्यो, कसरी बाँड्यो, कोलाई बाँड्यो, त्यसको हिसाब किताब चाहिन्छ। कोरोना कोषमा कति रकम जम्मा भएको छ त्यसको हिसाब किताब चाहिन्छ। नैतिक र इथिक्स चाहिन्छ के। इथिक्स बिना तिमीहरू जति बोले पनि, मोरालिटी बिना तिमीहरू जति बोले पनि, नैतिक शिक्षा बिना तिमीहरूले जति बोले पनि कोही मान्दैन। को मान्छ? आज 2-4 जना आएर कमेन्टमा आएर ओए चुप, कुट्दिन्छु, काट्दिन्छु, मारिदिन्छु तँलाई भनेर डराउने भने मान्छे सङ्कटकालमा डराएन, मान्छे हिटलरको ग्यास च्याम्बरदेखि डराएनन्, मान्छे नाजीवाददेखि डराएनन्, मान्छे मुसोलिनीदेखि डराएनन्, मान्छे हिजो च्याङ्काइसेकको पालामा डराएनन्, मान्छे लुई चौधौँका पालामा डराएनन् होइन, मान्छे चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ सङ्कटकाल लाउँदाखेरि डराएनन्, राणा शासनमा डराएनन् भने अहिले काहीँ यी भुइँफुट्टाहरू, यी भ्रष्टाचारीहरू, यी चोर, यी डकैत, यी लठैत, यी फटाहरूसँग मान्छे डराउँछन्। तपाईँ डराउनुहुन्छ? जति त जना तपाईँहरू लाइभ हेरिराख्नु भएको छ नि, तपाईँ डराउनुहुन्छ? यस अथवा नो भन्नुहोस्, कमेन्ट लेख्नुहोस्। ल तपाईँ हामी डराउँछौँ होइन कि लेख्नुहोस्, हामी डराउँछौँ भन्नुहोस्। हामी डराउँछौँ, हामी सक्दैनौँ। केपी ओलीले जे भन्यो त्यही मान्छौँ। त्योभन्दा बाहेक अरू केही पनि हुन सक्दैन यो देशमा। केपी ओली बिना अक्सिजन पनि आउँदैन, हावा पनि चल्दैन, केपी ओली बिना पानी पनि पर्दैन भन्नुहोस्। होइन भने किन डराउने? के का लागि डराउने? सत्य कुरा। बसन्त नेवाङले काठमाडौँका रोडहरू चिल्ला पारिराख्नु भएको छ, सपोर्ट गरिरहेका छौँ। कुलमान घिसिङले उज्यालो नेपाल बनाए, सपोर्ट गरिरहेका छौँ। रवि लामी छानेले राम्रो काम गरिरहेका छन्, हामीले सही भनिरहेका छौँ। धुर्मु सुन्तलीहरूले राम्रो काम गरिरहेका छन्, हामीले सही भनिरहेका छौँ। त सही गर्ने मान्छेलाई, राम्रो गर्ने मान्छेलाई होइन, इमान्दारी तरिकाले काम गर्ने मान्छेलाई त हामीले सपोर्ट गरिरहेका छौँ नि। अनि यी भुइँफुट्टाहरू, यी भ्रष्टाचारीहरूसँग, यी चोरहरूसँग, यी नालायक फटाहा जनताको रुपियाँ खाएर बाँच्ने, भ्रष्टाचार गर्ने, गोकुल बास्कोटालाई काखा चेप्ने
बलात्कारीहरूलाई काखा च्याप्ने अनि अपहरणकारीहरूलाई काखा च्याप्ने र सामाजिक सञ्जालमा लेख्ने बाबुराम भट्टराईलाई मुद्दा चलाउ रे, भीम उपाध्यायलाई मुद्दा चलाउ रे, खाना बाँड्ने ज्ञानेन्द्र साई जेल हाल रे, अर्को के अरे रेडियो नेपालको एकजना कर्मचारीको उसलाई जेल हाल रे, अर्कोको तल कहाँको बहिनी पनि ऊ कहाँको डेभिसनको हो कि के को बहिनी एकजना हुनुहुन्छ उसलाई नि जेल हालेर राखेको छ अरे, अनि अर्को हेमराज थापालाई जहाँ पायो त्यही कुटरे, अनि तिमीहरूलाई खुला साँडे जस्तो कसले छोड्छ यहाँ? डराउला नि सोचे होला नि, डराउँदैनन् बाबुहरू, बाबु भन्छु म त यिनीहरूलाई, भाइहरू डराउँदैनन् मान्छेहरू क्या। तिमीहरूमा इमान छैन, तिमीहरूमा नैतिकता छैन, पतित मनोविज्ञान बोकेकाहरूलाई राम राम मात्रै भन्न सकिन्छ कि आऊ न खुलम खुल्ला वार गरौँ या। वैचारिक बहसमा आऊ, केमा आउने हो? नलेजमा आउने हो? रोजा लक्जम्बरदेखि कार्ल मार्क्सदेखि अहिलेको फिडेल क्यास्ट्रोदेखि होइन राहुल क्यास्ट्रोदेखि अहिलेको कन्हैया कुमारसम्मको बहस गर्ने हो? गान्धीदेखि मार्टिन लुथर किङसम्म बहस गर्ने हो? पेरेनियलिजमादेखि पोस्ट मोडर्निज्मसम्म नियो मार्क्सिज्मसम्म बहस गर्ने हो? उदारीकरण लिबरलिज्मसम्म बहस गर्ने हो? हिम्मत छ, दम छ, नैतिकता छ, इमान्दारिता छ, के को बहस गर्ने हो? बीपीको प्रजातान्त्रिक समाजवादको बहस गर्ने हो कि जनताको बहुदलीय जनवादको बहस गर्ने हो कि रूपचन्द्र बिष्टको थाहा आन्दोलनको बहस गर्ने हो कि प्रचण्डको जनवादको बहस गर्ने हो कि चुनुवाङ बैठकको बहस गर्ने हो कि के को बारेमा बहस गर्ने हो? दासढुङ्गा काण्डको बहस गर्ने हो कि निर्बल काण्डको बहस गर्ने हो कि जहाज अपहरण काण्डको बहस गर्ने हो कि संविधान सभाको बारेमा बहस गर्ने हो कि कल्याणकारी लोकतन्त्रको बारेमा बहस गर्ने हो कि होइन एकात्मकताको बारेमा बहस गर्ने हो कि उदारीकरणको बारेमा बहस गर्ने हो कि अर्थव्यवस्थाको बारेमा बहस गर्ने हो कि डेभलपमेन्टको बारेमा बहस गर्ने हो कि साहित्यको बारेमा बहस गर्ने हो कि कलाको बारेमा बहस गर्ने हो कि म्युजिकको बारेमा बहस गर्ने हो कि तानाशाहीपनाको बहस गर्ने हो? बहस चाहिँ के को बारेमा गर्ने हो के? आई एम रेडी टु च्यालेन्ज विथ यु क्या। आऊ न, कोही छन् राजनीतिक विश्लेषक भनेर अलाना फलाना ढिस्काना याऊ भनेर त्यो मुला कराएर केही हुने वाला छैन कि। बहस गर्न आऊ न, नलेज सहित आऊ न। बुकको बारेमा आउने हो, मारिया मान्टेसोरीको बारेमा भन्ने हो, शिक्षा प्रणालीको बारेमा भन्ने हो, इभान पेत्रोभिच प्याभलोभको बारेमा भन्ने हो, प्याउलो फेरेरोको पेडागोजी अफ द अप्रेस्डको बारेमा भन्ने हो, शिक्षा प्रणालीकै बारेमा कुरा, गुरुकुल शिक्षा प्रणालीको बारेमा कुरा गर्ने हो, अनलाइन शिक्षा, फिनल्यान्डको शिक्षा प्रणाली, कोरियन शिक्षा प्रणालीको बारेमा बहस गर्ने हो। बहस चाहिँ के को बारेमा गर्ने हो कि? बहसमा आऊ कि साथीहरू, खुँडा लिएर होइन मारिदिन्छु, हानिदिन्छु, पुरा युवा सङ्घ लगाइदिन्छु, अर्को लाएर ठाउँको ठाउँ ठोकिदिन्छु, फिनिस्ड गरिदिन्छु, जेल हालिदिन्छु नभन के साथीहरू। जेल ब्रेकका कहानी पनि हामीलाई राम्रोसँग थाहा छ के। संसारका ठुल्ठुला जेलहरू, समुद्रका 20 भागमा भएका जेलहरू त मान्छेले तोड्यो भने तिमीहरू कोही पनि होइनौ क्या। नलेज लिएर आऊ के, पढाइ लिएर आऊ, शिक्षा लिएर आऊ, ज्ञान लिएर आऊ, मोरालिटी इथिक्स हजुर भन्न सिक के, मुस्कान बाँड्न सिक क्या, प्रेम बाँड्न सिकाइदेऊ क्या नेकपाको कार्यकर्तालाई, कोही सद्भाव बाँड्न सिकाऊ, भोगसँग राजनीति नगर भन्ने कुरा सिकाइदेऊ क्या, जनताको सेवक बन्न सिकाइदेऊ क्या, गान्धीज्म सिकाऊ होइन, रेसिज्मको अन्त्य गराऊ, जातिवादको अन्त्य गराउने कुरा सिकाइदिउँ न। मोरालिटी छैन, नैतिकता छैन, इथिक्स छैन, नलेज छैन, ज्ञान छैन, केही छैन, अनि हामीसँग च्यालेन्ज गर्न आउँछौ? टपर हो भाइ होइन। कसैले त्यो धम्काएर मारेर हानेर कुटेर तिमीहरूलाई ठेगान लगाउँदा होइन तिमीहरूको आवाज दबाउँदा नसस्ता हुन्छ के। नेपालको संविधानका हरेक पार्टदेखि भागहरूसम्म, अमेरिकाको संविधानदेखि भारतको संविधानसम्म राम्रोसँग अध्ययन गरेर बोल्ने मान्छे त्यतिकै हावामा केही पनि बोल्दैनौँ क्या हामी। त्यस्तो प्यार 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 गरेर है त्यो थाहा नपाएर त्यो 10 कक्षा फेल जस्तो हो हामी। मूर्ख देखाउने मान्छे हो, मूर्खैताल देखाउने मान्छे हो। मूर्ख हेर्नुहोस् न, यो 10 कक्षा फेल प्राइम मिनिस्टरको नेपाली जनताले तिरेको करले मृगौरा फेरि 2-3 चोटि बाँचिराख्ने, अनि तिनै नेपाली जनता आज भारतमा अल्पत्र पर्दाखेरि, विदेशमा अल्पत्र पर्दाखेरि नेपाल नल्याउने तरिका हुन्छ? कुराकानी हो? रिस उठ्दैन हामीलाई? यस्ता त्यो कमेन्टमा नलेख्नु साथीहरू, मेरो कमेन्टमा त्यस्ता पातकीहरूको नाम पनि नलेख्नु होला तपाईँहरू, मलाई मतलब छैन कि। त्यस्तो कुरा हुन्छ? इथिक्स हुनु पर्यो नि, मान्छेसँग रिस्पेक्ट हुनु पर्यो क्या, मान्छेलाई सम्मान गर्नु पर्यो। जस्तो सुकै मान्छे भयो भने के भयो त? बहस गर्ने तरिका हुन्छ, शैली हुन्छ, कुरा गर्ने तरिका हुन्छ, अनि चाहिँ त्यत्तिकै जे पायो त्यही भनिदिने, जे पायो त्यही गरिदिने। मोरालिटी सिचुएसन अनुसार काम गर्नु पर्यो नि। गाडी चाहिन्छ, ल पानी जहाज नै नेपालमा ल्याउने हो, पानी जहाज कार्यालय खोल्ने हो भने एउटा गाडी चाहिएला, तर कुन बेला त्यो गाडी किन्ने भन्ने हो क्या। कति समयमा किन्ने? आज मान्छेले भात खान पाएका छैनन्, युवाहरू विदेशमा अल्पत्र परिरहेका छन्, अनि यो बेला गाडी किन्यो भने भ्रष्टाचार भएको मानिन्न। कसले के इन्टेन्सनले त्यो गाडी किन्यो त्यसको बारेमा त छानबिन हुनु पर्यो नि त, कि व्यक्तिगत खर्चले किने हुनु पर्यो, राष्ट्रिय ढुकुटीले, राष्ट्रिय पैसाले। मैले हरेकचोटि भनेको छु, तपाईँहरू पनि कृपया लेख्नु होला। तपाईँ जति हेरिराख्नु भएको छ है, तपाईँलाई मैले राम्रोसँग भने लेखौँ कि 2-3वटा कुरामा जाउँ। जस्तो म अहिले चिल्लो बोलिरहेको छु, के थाहा भोलि म अपराधी हुन सक्छु, भोलि म भ्रष्टाचारी हुन सक्छु, भोलि म यिनै नेता जस्तो हुन सक्छु, अनि मलाई रोक्ने कोले? अहिले त हेमराजले राम्रो बोल्यो, सही बोल्यो, यसको फ्यान बन्नुपर्छ, यो मान्छे सही छ, यसले हाम्रै जस्तो आवाज बोल्छ भन्नुहुन्छ तपाईँहरू। भोलि म बिग्ड्यो भने, म गलत बाटोमा गयो भने, मैले भ्रष्टाचार गर्यो भने, म केपी ओली जस्तो भयो भने मलाई कोले रोक्ने? त्यसकारण केही 2-3वटा टिप्सहरू मैले नियमित आजभोलि भन्दै आएको छु। ती 3वटा कुरा ध्यान दिउँ कि। नम्बर 1 कुरा, देशलाई चाहिँ कार्यकारी राष्ट्रपतीय प्रणालीमा लैजाउँ। कार्यकारी प्रत्यक्ष नेपालका 77 जिल्लाका मान्छेले भोट हालेर
देशको कार्यकारी राष्ट्र प्रमुख चुन्ने। झापाका मान्छेले चुनेर, चितवनका मान्छेले चुनेर, बाबुरामलाई गोर्खाकाले चुनेर, देउवालाई डडेलधुराकोले मत हालेर चुनेर राष्ट्रको प्रधानमन्त्री वा राष्ट्रपति बन्न पाउँदैन के। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख विथ जनताको भोट। विदेशीयका युवाको नोट चल्ने, भोट नचल्ने हुँदैन। विदेशका युवाले पनि मत हाल्न पाउनुपर्छ। पोइन्ट टु बी नोटेड। ध्यान दिनु होला तपाईँहरू, नोट चल्ने भोट नचल्ने सिस्टमको अन्त्य गरौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, राइट टु रिकल एन्ड राइट टु रिजेक्ट सहित। भोलि कुनै पनि मान्छे, रवि लामिछाने, ज्ञानेन्द्र शाही अथवा कुलमान घिसिङ, धुर्मु सुन्तली वा अर्को तपाईँ कोही पनि हुन सक्नुहुन्छ, जितेर देशैभरिका मान्छेले भोट हालेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुभयो भने हैन, अनि त्यो मान्छेले 2 वर्षसम्म काम सही गरेन भने के गर्ने? 2 वर्ष भयो, जस्तो केपी ओलीलाई यसले त राष्ट्रवादका कुरा गर्यो, जिताउँ, यो त बन्छ कि अब देश बनाउँछ कि भनेर मान्छेले भोट हाले, तर केपी ओलीले गरेन। 2 वर्ष 2.5 वर्ष बित्यो। त्यसपछि त्यसमा एउटा सिस्टम के राख्ने भने राइट टु रिकल एन्ड राइट टु रिजेक्ट। अब 51% मत लिएर यदि मान्छेले प्रत्यक्ष निर्वाचित कार्यकारी जित्यो भने 2 वर्षपछि 49% जनताले यदि यो प्रधानमन्त्री सही छैन अथवा यो कार्यकारी राष्ट्रपति सही छैन, यसलाई फिर्ता बोलाउँ भन्यो भने संविधानमै प्रश्न लेख्ने, त्यो मान्छेलाई फिर्ता बोलाउने र आगामी निर्वाचनमा रिजेक्ट, राइट टु रिजेक्ट, क्या उसलाई भोट भनेको छ भने त्यहाँ रिजेक्ट बटन पनि राखिदिने, जनताले रिजेक्ट गरिदिने। 1 नम्बर 2 कुरा, भ्रष्टाचारीलाई मृत्युदण्ड दिने व्यवस्था संविधानमा प्रश्न लेखौँ है। सबैजना युवाहरू सामाजिक सञ्जालमा बोल्न आवश्यक छ। अबको आन्दोलन यसमा केन्द्रित हुन आवश्यक छ। राष्ट्रको 1 पैसा पनि कसैले हिनामिना गर्न पाउँदैन। मै भए पनि भोलि म कुनै पदमा पुगेँ, मैले केही गरेँ अथवा मैले कहीँ पनि कसैबाट अनावश्यक लाभ लिएँ भने मलाई नि बाँच्ने छुट छैन, मलाई नि मारिदिँदा हुन्छ, मृत्युदण्ड दिँदा हुन्छ कि। राज्यको पैसा यदि कसैले दुरुपयोग गर्छ भने त्यो मान्छेलाई मृत्युदण्ड दिने व्यवस्था संविधानमै हामीले प्रश्न लेख्यौँ भने संसारको जुनसुकै कानुनले पनि त्यसपछि रोक्न सक्दैन, किनकि स्वतन्त्र त्यहाँ छानबिन हुन्छ र संविधानमै लेखिएको हुन्छ कि भ्रष्टाचारीलाई मृत्युदण्ड दिने व्यवस्था। 2टा। र अर्को तेस्रो कुरा चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको व्यवस्था हुनुपर्ने, राज्यले हेर्नुपर्ने के। अब शिक्षा, बच्चाहरू जन्मिन्छन्, देशैभरिका सबै बच्चाहरू एउटै किसिमको शिक्षा पाउँछन्, त्यो राज्यले लगानी लगाउँछ, राज्यले खर्च गर्छ र संसारका ठुल्ठुला राष्ट्रहरूमा अमेरिका, कोरिया, फिनल्यान्ड, डेनमार्क हैन, EFA एजुकेसन फर अलदेखि सस्टेनेबल डेभलपमेन्टका कुराहरू जति पनि छन्, ती देशहरूको शिक्षा प्रणाली उत्कृष्ट छ कि। र राज्यले हरेक बालबालिकालाई, हरेक नागरिकलाई, हरेकको सन्तानलाई एउटै किसिमको शिक्षा दिने हो भने त मान्छेले आफ्नो बालबच्चाको चिन्ता लिँदैन। त्यसपछि मान्छेलाई अर्को आफ्नो ज्यानलाई प्रेम गर्नुहुन्छ, आफ्नो शरीरलाई माया गर्नुहुन्छ। स्वास्थ्य, अब प्रधानमन्त्रीको स्वास्थ्य पनि नेपालमै चेक हुने, एउटा सामान्य जनताको नागरिक पनि नेपालमै चेक हुने हैन। अब प्रधानमन्त्री त भन्नै छोडिदिउँ, कार्यकारी राष्ट्रपतिको स्वास्थ्य पनि नेपालमै चेक हुने कि। अब सबैले एउटै किसिमको स्वास्थ्य प्रणाली पायो भने राज्यको सबै त मान्छेले भ्रष्टाचार गर्दैन नि। मान्छे म बिरामी हुँला उपचार गरौँला भनेर पो गर्छ नि हैन। सबैको स्वास्थ्य प्रणाली चाहिँ राज्यले चेक गर्ने। र अर्को रोजगारी, अब मान्छेलाई जीवनमा खाना चाहिन्छ, त्यो खाना आधारभूत रूपमा देशलाई कसरी डेभलप गर्ने, अर्थतन्त्र कसरी बढाउने, कि कृषिमा लगानी लगाउने, कि जलविद्युतमा लगाउने कि व्यापारमा लगाउने कि टुरिज्ममा लगाउने कि इकोनोमिकल्ली सेक्टरलाई कसरी बनाउने, राज्यले मापदण्ड तयार गर्ने, त्यो अध्ययनको पाटो हुन्छ। हामी सबै मिलेर अध्ययन गरौँला। र रोजगारी पनि राज्यले दिने हो भने शिक्षा, स्वास्थ्य र रोजगारी राज्यले दिने बित्तिकै त असमानता भन्ने कुरा हुँदै भएन नि। अब प्रधानमन्त्रीले अमेरिकाको पानी खाने अनि यहाँ भारतमा बसेका नेपाली दाजुभाइहरू नेपाल आउन नपाउने। यहाँ कोही चाहिँ 1 करोड 43 करोडको हेलिकप्टर किन्ने, कोही चाहिँ 1 अरब 50 करोडको हेलिकप्टर किन्ने, अनि सङ्कटका बेला 1 करोड 43 लाखको गाडी किन्ने, अनि चाहिँ कसैले खान नपाउने जुन सिस्टम छ त्यसको अन्त्य हुन्छ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, राइट टु रिकल एन्ड रिजेक्ट सहित संविधानमा लेखिनुपर्ने, भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था संविधानमा लेखिनुपर्ने, शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको अनिवार्य दायित्व हुनुपर्ने कुराका लागि चाहिँ अब हरेक युवाले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट आन्दोलन गरौँ, सशक्त आवाज उठाउँ र यी भ्रष्टाचारीहरूलाई सिंहदरबार र बालुवाटारबाट थुतेर सडकमा नङ्गे जार पारेर यिनीहरूलाई चाहिँ ठुल्ठुला जेल बनाएर त्यो जेलभित्र राख्न आवश्यक छ। त्यसकारण मैले हरेकचोटि भने, यदि मुद्दा दर्ता गर्नु छ भने वाइड बडीलाई खानेलाई मुद्दा दर्ता गरियोस्, बालुवाटारको जग्गा खानेलाई मुद्दा दर्ता गरियोस्, 33 किलो सुन खानेलाई मुद्दा दर्ता गरियोस्, निर्मला पन्तका बलात्कारीलाई मुद्दा दर्ता गरियोस्, अपहरणकारीलाई, संसद अपहरण गर्नेलाई मुद्दा दर्ता गरियोस्। तर लेखेकै भरमा भीम उपाध्याय, खाना भाँडेकै भरमा ज्ञानेन्द्र शाही, रेडियो नेपालको कर्मचारी, सामाजिक सञ्जाल
संविधानमा लेखेकै भरमा बाबुराम भट्टराईहरूलाई चाहिँ मुद्दा दर्ता गरिन्छ भने यो कदापि सहिँदैन, यो गलत हो। मुद्दा दर्ता गरिनु छ भने भ्रष्टाचार, व्यथिति, बेरोजगार र अशिक्षाको विरुद्धमा मुद्दा दर्ता गरौँ, सबैको छानबिन गरौँ भन्दै तपाईँहरू सबैलाई यो शिक्षा, स्वास्थ्य, रोजगारी होइन राज्यको दायित्व हुनुपर्ने, संविधानमै भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था गरिनुपर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, राइट टु रिकल एन्ड रिजेक्टको व्यवस्था सहित संविधानमा लेखिनुपर्ने को अबको आन्दोलन युवाको आन्दोलन हुन्छ। तपाईँ हामी सबै मिलेर लिड गर्न आवश्यक छ। तपाईँ हामी सबै मिलेर स्वतन्त्रताका गीतहरू गाउन आवश्यक छ, विद्रोहका बिगुलहरू फुक्न आवश्यक छ, अत्याचारका विरुद्धमा आवाज उठाउन आवश्यक छ। र अन्त्यमा मैले भने जति पनि विदेशबाट हेर्दै हुनुहुन्छ कृपया तपाईँहरू आफ्नो क्षेत्रमा जे छ लेख्नुहोस्, स्टाटस कमेन्ट। हामी जो नेपाल फर्किन चाहनुहुन्छ ल्याउनुपर्छ नेपाल सरकारले जसरी भए पनि। मैले हिजो पनि अन्तर्वार्ताहरूमा भनिरहेको छु, हामी त्रिभुवन विश्वविद्यालयका 1000 जना विद्यार्थी स्वयंसेवक बन्न तयार छौँ। कहाँ टेन्ट हाल्नुपर्ने हो, कहाँ खाना पकाउनु पर्ने हो, कहाँ जानुपर्ने हो, हामी गर्न तयार छौँ। र सकिँदैन भने हामी पनि सार्वजनिक आह्वान गरौँ, यतिजना यो देशबाट नेपाल आउँदैछन्, यति बजेट कम हुन्छ भनेर सार्वजनिक आह्वान गर्यो भने मलाई लाग्छ कुनै पनि नेपालीहरूको मन नराम्रो छैन। हामी सबैको मन ठुलो छ, हामी मनका धनी छौँ र हामी सबैले हाम्रो पक्षमा जान्न बुझ्न आवश्यक छ। त्यसकारण लकडाउन छ, कोरोनाको त्रासबाट बस्न आवश्यक छ। एउटा सुन्दर बिहानी हामीलाई पर्खेको छ, एउटा सुन्दर भोलि हामीलाई पर्खिरहेको छ। भोलि वी हेभ अ बिलिभ, म हरेकचोटि भन्ने गर्छु, हामीसँग एउटा विश्वास छ, भोलि भ्रष्टाचारको अन्त्य हुनेछ, सुशासन भएको नेपाल हुनेछ, स्वतन्त्र नेपाल हुनेछ होइन, जहाँ हामीलाई कसैले बोलेकै भरमा चाहिँ जेल हाल्ने छैन, बोलेकै भरमा खाना बाँडेकै भरमा हामीलाई कसैले लखेट्ने छैन। कोरोना मुक्त भएको समाज तपाईँ हामीले परिकल्पना गरेका छौँ। त्यो समाजका निर्माणका लागि तपाईँ हामीले हातेमालो गर्न आवश्यक छ। तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। कृपया आफ्नो वरिपरि आफूले यति खाना खाँदै गर्दा दायाँ बायाँ ओल्तिर पल्तिर ढोका खोलेर हेरौँ, कोही भोको त छैन। त्यो मान्छेलाई हामी हाम्रो प्रेम, हाम्रो सद्भाव बाँड्न सक्छौँ। यो संसारमा सबैभन्दा ठुलो वाद मैले हरेकचोटि भने केही छ भने त्यो मानवतावाद हो। यो संसारमा भोकभन्दा ठुलो शोक र रोगहरू केही पनि हुन सक्दैन। मानवता नभुलौँ प्लिज। मायाको खाँचो छ हरेक मान्छेलाई। प्रेम बाँडौँ, सद्भाव बाँडौँ, माया बाँडौँ। मायाभन्दा ठुलो केही पनि छैन। र हामी मायाले बाँधियौँ र हामीले माया बढ्यौँ भने यो संसारका ठुल्ठुला महामारीलाई, यो संसारका कुख्यात तानाशाहहरूलाई पतन गरिनेछ भने खड्गवरी र सिंहदरबारका महाराजाहरू पतित हुन कुनै आइतबार पर्खिनु पर्दैन। अहिलेका लागि भने तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।